ओके बेसिक कुराहरु के आउनु पर्यो कोर्डिनेट ज्योमेट्रीमा यो बुझ्नु भन्दा पहिला यो कुराहरु आउँछ भने कोर्डिनेट ज्योमेट्री इजी लाग्छ। तब हामी यो टपिकमा जान्छौँ। एक नम्बरमा डिस्टेन्स फर्मुला बुझ्नु पर्यो। वास्तवमा डिस्टेन्स फर्मुला के हो? डिस्टेन्स फर्मुला सपोज कहीं कोर्डिनेट एक्सिसमा दुईवटा पॉइंट दिया छ हामीले के दिया छ यो दुवै पॉइंटको बिचमा केही त दूरी होला नि डिस्टेन्स स्केलले त हामी नापिहाल्छौँ। स्केलले नाप्न सक्छौँ नि। अब यो पॉइंट इन्फिनिटीसम्म दिया छ के स्केलसँग नाप्छौ नाप्दिन। त्यसको लागि के कोर्डिनेटहरुलाई युज गर्छु। सपोज यो 2,3 छ यो 5,6 छ। अब यो पॉइन्टहरुको बीचमा दूरी कति छ त्यो पत्ता लगाउन सिकिरहेको छु। के दूरी कति? यसको लागि फर्मुला छ डिस्टेन्स फर्मुला डिले रूट अंडर x2 - x1 को होल स्क्वायर प्लस y2 - y1 को होल स्क्वायर। अगर तिमीहरु भेजा हल्का गरोस् त्यो पाइथागोरस थ्योरम नै हो। के हो? पाइथागोरस थ्योरम। यो फर्मुलाको मद्दे दुईवटा पॉइन्टको बीचको दूरी कति छ त्यो निकाल्छु। अरु के हो? दुईवटा पॉइन्ट मतलब यो लेन्थ कति छ त्यो निकाल्छु फर्मुला बुझ्छु। भयो? यहाँ हेरिहाल डिस्टेन्स यो दुईको यसको नाम a र b। ab को लेन्थ कति भएछ? ab को लेन्थ यति दुईको लेन्थ कति भएछ? रूट अंडर x2 र x1 y1 x2 y2 5 - 2 को होल स्क्वायर प्लस 6 - 3 को होल स्क्वायर 5 - 2 3 को स्क्वायर 6 - 3 को स्क्वायर 3 3 9 रूट 18 ओके 9 2 18 3 रूट 2। अब यो जे युनिट होस्। अब ध्यान अब स्केलले पनि तिमीलाई मेजर गर्छ नि यति नै लेन्थ आउँछ 3 रूट 2 नै आउँछ स्केलले मेजर गर्छ भने भयो। यो पॉइन्टको फर्मले हामी दूरी नाप्छु त्यो बस त्यो भयो। अब स्केल त हामी हजारौं किलोमिटर वाला स्केल बनाउन सक्दिन त त्यसैले पॉइन्ट युज गर्छौं हामी लम्बा दूरी मेजर गर्नको लागि। यो बात बुझ्यो किन पॉइन्ट युज हुन्छ बर्का डिस्टेन्सहरु मेजर गर्नको लागि। चल डिस्टेन्स फर्मुलाको बेसी हो। अब डिस्टेन्स फर्मुला पछि हामी अब हामी ओके सेक्सन फर्मुला तिर आऊ। 2 नम्बरमा सेक्सन फर्मुला। सेक्सन फर्मुला हेर सेक्सन को मतलब के हुन्छ? टुक्रा। सेक्सन को मतलब टुक्रा। यसको सेक्सन यति यसको भागमा यति सेक्सन पर्यो यसको भागमा यति सेक्सन पर्यो। स्कुलहरु पनि सेक्सन ए सेक्सन बी हुन्छ नि। क्लास 10 को सेक्सन क्लास 10 को टुक्रा हुन्छ नि। सेक्सन फर्मुला के गर्छ? एउटा लाइनलाई म कसरी टुक्राउँछु? कसलाई? लाइनलाई टुक्राउने फर्मुला छ। भयो? लाइनलाई टुक्राउने फर्मुला। सपोज यो एबी लाइन छ ठीक छ। यसको कोर्डिनेट छ x1, y1 यसको कोर्डिनेट छ x2, y2 ठीक छ। अब यो लाइनलाई म तोड्नु छ के गर्नु छ? तोड्नु छ। तोड्छु त कहीं एउटा प्वाइन्टबाट तोड्छु नि। जुन प्वाइन्टबाट तोड्छु त्यसलाई सेक्सन प्वाइन्ट भन्छ। px मा y छ जे छ नि त्यो सेक्सन प्वाइन्ट हो। मतलब जुन प्वाइन्टले यो लाइनलाई तोडिरहेछ यो लाइन टुटेपछि यता केही भाग होला यता केही भाग होला नि त्यो रेशियो छ नि त्यो भाग छ m1 m2 छ नि त्यो भाग छ। यो साइड यति भाग m1 भाग छ यो साइड m2 भाग छ। सपोज 2:1 को रेशियो छ कतिको? दुई भाग यो साइड परेछ यो लाइन पॉइन्ट यता परेछ एक भाग यता परेछ यही हो रेशियो यसको। अरु के हैन सेक्सन फर्मुला। एउटा लाइनलाई टुक्रा गर्छु कति भाग यता परिरहेछ कति भाग यता परिरहेछ त्यो हो सेक्सन फर्मुला। सेक्सन फर्मुलाको इन्टरनल डिभिजनको फर्मुला छ। इन्टरनल डिभिजन यो सबैको प्रुफ मैले 9 क्लासको कोर्डिनेट ज्योमेट्रीको हाल्दै छु युट्युबमा गएर त्यहाँबाट एक्सेस गर्दा हुन्छ। ओके इन्टरनल डिभिजनमा के छ? दुईवटा पोइन्ट छ नि x र y दुई यो दुवै पोइन्टले त्यो लाइनलाई डिभाइड गर्छ। यसले निकाल्ने फर्मुला x को निकाल्ने फर्मुला m1 x2 प्लस m2 x1 बाइ m1 प्लस m2 र y निकाल्ने फर्मुला m1 y2 प्लस m2 y1 बाइ m1 माइनस m1 प्लस m2। अगर यो इन्टरनल एक्सटर्नल डिभिजन छ भने यो प्लस को ठाउँमा माइनस गर्छ प्लस को ठाउँमा के गर्छ माइनस। अनि लाइनलाई हामी कसरी टुक्रा गर्छ हेर एक्सटर्नल डिभिजनमा हेर इन्टरनल डिभिजनमा के हुन्छ? जे तोड्नु वाला पोइन्ट छ नि यो लाइनको भित्र हुन्छ के हुन्छ? तोड्नु वाला जे पोइन्ट छ त्यो कहाँ हुन्छ? हाम्रो लाइनको भित्र हुन्छ। तर एक्सटर्नल डिभिजनमा जे तोड सपोज ए आ बी एउटा लाइन छ ए बी के छ? लाइन छ। यो ए बी लाइन म बाहिरबाट तोडिरहेको छु पी पोइन्ट कहाँ छ? बाहिरबाट। मतलब यो ए बी लाइनलाई बाहिरबाट यो पी सँग कम्पेयर गर्छु। अनि हाम्रो यो त यो जे पोइन्ट यसलाई सेक्सनमा गरिरहेको छ त्यो त बाहिर छ नि त्यसैले यसलाई एक्सटर्नल डिभिजन भन्छ। बाहिर छ त्यो पोइन्ट एक्सटर्नलमा छ। यसको फर्मुला त्यसैले के हुन्छ? प्लस को ठाउँमा माइनस गर्छु। एक्सटर्नलमा के गर्छु? एक्सटर्नल प्लस को ठाउँमा माइनस गरिदिन्छु प्लस को ठाउँमा माइनस गरिदिन्छु प्लस को ठाउँमा माइनस सब चीज त्यही हुन्छ। रेशियो के भइहाल्छ? एपी भइहाल्छ m1 आ बीपी भइहाल्छ m2।
यो एउटा भाग अर्को भाग यो पीसँग कम्पेयर गर जहाँ पी छ त्योसँग कम्पेयर गर्नु बस अरु केही छैन यो सेक्सन फर्मुला बुझ्यो अब नेक्स्ट हामी जान्छौं मिड पोइन्ट फर्मुला थ्री नंबर मिड पोइन्ट फर्मुला हेर मिड पोइन्ट हो यो पनि लाइनैको लागि चाहिँ के छ हाम्रो एबी लाइन छ म पोइन्टलाई कहाँ कन्सिडर गर्छु भने यो मिड पोइन्ट बिचको पोइन्टलाई कहाँ कन्सिडर गर्छु भने यो बराबरमा टुट्छ केमा बराबरमा सपोज पी पोइन्ट यहाँ कन्सिडर पी एक्स मा वाई जे पी एक्स मा वाई छ यहाँ बराबर हिस्सामा काटिरहेछ तोडिरहेछ बराबर हिस्सामा तोड्छु भने यो पनि एकै हुन्छ यो पनि मतलब एक कुनै भाग पर्छ नि के पर्छ 1:1 को रेशियोमा पर्छ नि यसलाई प्रुभ गर्छ नि x1 + x2/2 र x को भ्यालु के भन्छ x1 + x2/2 र y को भ्यालु भएछ y1 + y2/2 यो पनि सेक्सनल फर्मुलाबाट प्रुभ हुन्छ कहाँबाट सेक्सन फर्मुलाबाट हेर एउटा प्रुभ गर x1 = m1 x2 + m2 x1/m1 + m2 फर्मुला छ नि हेर यहाँ m1 र m2 के रहेछ 1:1 को रेशियोमा हुन्छ नि त्यो बराबर भाग हुन्छ नि अगर यहाँ पाँचै भाग हुन्छ 5/5 फेरि एकै भइहाल्छ नि त्यसैले 1:1 को रेशियो हुन्छ बराबर भाग हुन्छ त्यसैले यहाँ भ्यालु पुट गर्दै m1 m2 को 1x2 + 1x1/1 + 1 x2 + x1 1 + 1 2 x1 + x2/2 यही फर्मुला आउँछ सेक्सनै फर्मुलाको पार्ट छ यो पनि तर के पोइन्ट ठ्याक्क सेन्टरमा हुन्छ स्पेशल केस हो सेक्सन फर्मुला पोइन्ट ठ्याक्कै सेन्टरमा हुन्छ त्यो फर्मुला यो बनिहाल्छ योबाट हेर एबी लाइन छ त्यसको कोर्डिनेट दिएको छ हैन त्यो पोइन्टलाई म कहाँ राख्छु भने यो लाइन बराबर हिसाबमा टुटिहाल्छ त्यो पत्ता लगाइहाल्छु हामी यो बुझ्यो यसको बाद पुरा फर्मुला बुझ्यो नेक्स्ट अब हाम्रो मिड पोइन्ट फर्मुला भने अब सेन्ट्रोइड फर्मुला सेन्ट्रोइड फर्मुला 5 नम्बर छ यो सेन्ट्रोइड फर्मुला के हेर सेन्ट्रोइड फर्मुला एउटा ट्रायंगल प्लेट ड्रा गर के हो ट्रायंगल ड्रा गर र ट्रायंगलको नाम छ एबीसी अब ट्रायंगलबाट मेडियन कलाई भन्छ हेर यो बी बराबर मेडियन ड्रा गर के गरे मेडियन भनेको एउटा यस्तो लाइन छ जो यो चाहिँ छ नि हाम्रो यसलाई के भन्छ लाइन सेगमेन्ट छ नि यो यसलाई इक्वल अफ काट्छ यो र यो बराबर छ मतलब यो पोइन्ट के छ मिड पोइन्ट हुन्छ के हुन्छ मिड पोइन्ट यसको नाम पी राख्दै इन द सेम सी बाट पनि हामी के गर्छौं मेडियन ड्रप गर्छौं यसको नाम क्यू हाल्दै ए बाट पनि के गर्छौं मेडियन ड्रप गर्छौं यसको नाम आर हाल्दै ठीक छ अनि तीनटे एउटा ट्रायंगलको तीनटे मिडियन जुन पोइन्टमा मिट गर्छ एउटा ट्रायंगलको के तीनटे मिडियन जुन पोइन्टमा मिट गर्छ त्यसलाई हामी सेन्ट्रोइड भन्छौँ भयो यसको नाम हामी अच्छा सी एक्स सी त भइहाल्यो पी एस एक्स y हाल्दियो के हाल्दियो यस एक्स y यसको पनि फर्मुला हुन्छ सेन्ट्रोइडको फर्मुला x1 + x2 + x3/3 हेर योहरु x1, y1 x2, y2 यो x3, y3 यही x को भ्यालु निकाल्छ तीनटे x लाई जोड्दै 3 ले भाग गर्दै y को भ्यालु निकाल्छ तीनटे y लाई जोड्दै अब 3 ले डिवाइड गर्दै y1 + y2 + y3/3 यो सेन्ट्रोइड फर्मुला है मतलब एउटा ट्रायंगल को जस मिड पॉइंट को सेंटर से तो कहाँ मिट गर्छ त्यो निकाल्ने फर्मुला मतलब ट्रायंगल को ठिक्क मिड पॉइंट कहाँ निकाल्छ मतलब सेंटर वाला पॉइंट कहाँ आउँछ मिडियन को त्यो निकाल्ने फर्मुला छ सेन्टर फर्मुला यति छ चल नेक्स्ट अगाडि एउटा स्लोप अच्छा स्लोप अब स्लोप को पनि धेरै फर्मुला प्लस स्लोप बुझ्नु पर्यो हेर स्लोप के हो tan थीटा स्लोप के हो tan थीटा यहाँ यो थीटा ले गेम प्ले गरिरहेछ केले यो थीटा के हो हेर यो हाम्रो कोर्डिनेट एक्सिस छ x डैश y y डैश एउटा हरेक कुरा हामी पढिरहेछ स्ट्रेट लाइन को बारेमा मात्रै पढिरहेछ कसको बारेमा स्ट्रेट लाइन को बारेमा खाली हामी स्ट्रेट लाइन को पढिरहेछ अरु केही हैन त यो एउटा हाम्रो कोर्डिनेट एक्सिस छ जसमा यो कुनै स्ट्रेट लाइन छ के छ स्ट्रेट लाइन यो स्ट्रेट लाइन ले x एक्सिस सँग एन्टी क्लकवाइज मा जे एंगल बनाउँछ त्यसलाई हामी थीटा भन्छौं
कुनै पनि स्ट्रेट लाइनले एक्स एक्सिससँग एन्टी क्लकवाइजलाई पोजिटिभ डाइरेक्सन भन्छौँ हामी अप्सन म्याथमा। एन्टी क्लकवाइज बुझ्यौ नि, क्लकको डाइरेक्सन यति, एन्टी क्लकवाइज यस्तो भयो, यसरी एङ्गल गर्नु पर्यो। हामी यो एङ्गललाई कन्सिडर गर्ने, यो एङ्गल यो ठिटा छ, योमा ट्यान लगाइ लिहाल, त्यसलाई हामी स्लोप भन्छौँ। यो ठिटाको लागि हामी ट्यान लिहाल त्यसलाई के भन्छौँ? स्लोप। ट्यान ठिटा भयो स्लोप, बुझ्यो? यो भयो स्लोप। अब यही फिगरलाई म यसरी गरिरहेको छु, अनि मलाई स्लोप के हुन्छ ल, यो छ तिम्रो 65 डिग्री, ठिटा एङ्गल के हुन्छ जसले हामी स्लोप निकाल्छौँ? 65 हुन्छ। मैले अहिले नै डिफाइन गरेँ, स्लोपको चाहिँ ठिटा हुन्छ के हुन्छ? एन्टी क्लकवाइज। एन्टी क्लकवाइज यो हुन्छ नि 180 माइनस 65 डिग्री, जे भ्यालु आउँछ त्यो यहाँ लेख्नु। 115 डिग्री यो भयो ठिटा एङ्गल। ट्यान 115 डिग्री निकाल्छु, त्यो एम को बराबर हुन्छ, बुझ्यो बा? एउटा अझै इक्जाम्पल एरिया यो भयो, यो लाइन हो, यसको स्लोप के होला? यो लाइन छ नि पिक्यू लाइन, यसको स्लोप के होला? हेर, यो एक्सिसमा कुनै एङ्गल बनाएको छ? एङ्गल बनाएको छ, एङ्गल छैन, यसको मतलब ठिटा के छ? 0 डिग्री। कुनै एङ्गल छैन, 0 डिग्री। ट्यान 0 को भ्यालु 0 हुन्छ। ट्यान 0 को भ्यालु, कुनै पनि लाइन एक्स एक्सिससँग प्यारलल छ भने त्यसको स्लोप 0 हुन्छ। यहाँ ट्यान 0 0 हुन्छ, लाइन एङ्गलै बनाएको छैन के हुन्छ? यो बात बुझिरहेछ? कुनै लाइनको स्लोप 0 हुन्छ जब त्यो लाइन प्यारलल टु एक्स एक्सिस हुन्छ। अब चल सिन अर्को चेन्ज गर, प्यारलल टु वाइ एक्सिसमा त। अबदेखि इम्पोर्टेन्ट कुरा सुरु भइरहेको छ, योभन्दा पहिला त 9 को रिभिजन थियो, अब 10 मा आइरहेको छ। अब कुनै पनि लाइन वाइ एक्सिससँग प्यारलल छ, यो के छ? वाइ एक्सिससँग प्यारलल छ। एक्स एक्सिससँग कति एङ्गल बनाएको छ? 90 डिग्री। त ट्यान 90 को भ्यालु कति हुन्छ? 1/2। tan 91 1 इन्फिनिटी हुन्छ। ए 90 को इन्फिनिटी हुन्छ। इन्फिनिटी हुन्छ। त्यसको स्लोप के हुन्छ? इन्फिनाइट। इन्फिनाइटलाई अर्को भाषामा हामी के डिफाइन गर्छौँ? 1/0 लेख्न सक्छौँ इन्फिनिटीलाई 1/0 डिफाइन गर्छौँ। भयो? कुनै पनि लाइन प्यारलल टु वाइ एक्सिस भने त्यसको स्लोप इन्फिनाइट, अनन्तसम्म त्यो लाइन बढिरहन्छ। यो बात बुझ्यो? अच्छा चल अगाडि चल्यो, स्टेप अझै अगाडि छ। अब हेर, एउटा लाइन छ पिक्यू लाइन छ। वास्तवमा स्लोपलाई अझै बारिकीले बुझ्छ भने यो वास्तव के छ? इन्क्लाइनेसन हो। के छ? कुनै कुरा मतलब भर्टिकल, यो भर्टिकलबाट कति उठेको छ त्यही त स्लोप हो। स्लोपको त ढलान पर्दैन नि, त्यही हो स्लोप, अरू केही होइन। मतलब एक्स एक्सिसबाट कति उठेको छ त्यही त्यसको स्लोप हो, मतलब ढलान। अझै उठिहाल्छ। जस्तै एक्जाम्पलमा सिरीहरू स्लोप भयो, माउन्टेनहरूमा यस्तो वाला माउन्टेन हो न, त्यो पनि स्लोप हो। यो सब तिमीलाई मतलब माउन्टेनहरूमा रोड कसरी बनाउने त्यहाँ स्लोपको कन्सेप्टहरू काम लाग्छ। माउन्टेनमा रोड बनाउनुको लागि स्लोपको कन्सेप्ट काम लाग्छ। हेर, अगर यो एङ्गललाई तिमी बढी उडेछ, त्यो बढी ग्रोथ थाल्छ नि, गाडी झरिहाल्छ। त्यो एङ्गललाई धेरै ध्यान दिनुपर्छ, यो एङ्गललाई धेरै ध्यान दिनुपर्छ कि गाडी पछाडि झर्दैन। यो सब पढ्छ अगाडि फिजिक्समा। अच्छा, अहिले म के को बारेमा डिल गरिरहेको छु? डिप्लोमा पी को कोअर्डिनेट 2,3, पी को कोअर्डिनेट 4,6 यसरी दिइहाल्यो, ठिक छ? दुईवटा पिक्यू दिएर कोअर्डिनेट, यसको भन्छ मलाई स्लोप निकाल्न। के निकाल्न? स्लोप निकाल्न। स्लोपलाई हामी एमले रिप्रेजेन्ट गर्छौँ, छोटका एमले रिप्रेजेन्ट गर्छौँ, ठिक छ? यसको फर्मुला हुन्छ y2 - y1 / x2 - x। उनीहरूको प्रुफ सब 9 क्लासमा कोअर्डिनेट ज्योमेट्रीमा छ, युट्युबमा गएर त्यहाँबाट एक्सेस गर्दा हुन्छ। प्रुफहरू चाहियो मलाई। ल y2 हेर, x1 x2 y2 x1 y1 भ्यालु पुट गर्ने आन्सर निकाल्ने। y2 - y1 6 - 3 4 - 6 - 3 गरे 3 4 वटा 3 मा 2 भ्यालु ब्याङ्कको स्लोप भयो। अगर मलाई पोइन्ट दिएको हुन्छ तब। अब अझै एउटा मेन कुरा, अगर एउटा सेम लाइन छ, के छ? एउटा सेम लाइनको तिमी कुनै पनि पोइन्ट लिएर त्यहाँ स्लोप सेमै हुन्छ। के हुन्छ? सेम लाइनको स्लोप सेमै रहन्छ। अरे यहाँ म A, B लिहालेँ, C, D लिहालेँ, E, F लिहालेँ, यो दुवैको मध्येले स्लोप निकाल्छु र यो दुवैको मध्येले दुवै स्लोप बराबर आउनु पर्यो। यसैलाई भन्छ कोलिनियर। के भन्छ? अगर कुनै लाइनलाई कोलिनियर प्रुभ गर्नु हुन्छ नि, त्यसको पोइन्टहरू छ नि, त्यसलाई युज गरेर हामी त्यसको स्लोप बराबर छ त्यो प्रुभ गर्दै कोलिनियर भ्यालु, मतलब कमन लाइन एउटै लाइनमा सक्छ। एउटा सेम लाइनको स्लोप सेम किन? अरे एउटा लाइन सेम स्लोप, एउटा लाइन सेम छ भने
यसले चाहिँ एक्स एक्सिससँग एङ्गल बनाउँछ यो यहाँ पनि यहाँ पनि छिटै रहन्छ नि यो एङ्गल थै कति बढिरहेको म माथि जान्छु यो लाइनमा त्यसैले स्लोप चेन्ज हुँदैन त्यही यो एङ्गलै चेन्ज हुँदैन नि यही एङ्गलमा त हामी ट्यान लगाइदिन्छौँ भने त्यो स्लोप भइहाल्छ त्यसैले सेम लाइनको स्लोप कहिले बदल्दैन त्यहीको त्यही रहन्छ यो भएर अब इक्वेसनमा चल हेर कुनै पनि स्ट्रेट लाइनको इक्वेसनको जेनरल फर्मुला के छ ax प्लस by प्लस c बराबर 0 यो स्ट्रेट लाइनको इक्वेसन छ कुनै पनि एउटा सिधा लाइन छ नि त्यसको जेनरल इक्वेसन यो छ यो दिमागमा याद राख्नु ax प्लस b मतलब फर्मेट यो छ फर्मा हुन्छ नि फर्मेट यो छ त्यसको ax प्लस by प्लस जस्तै 2x प्लस 3y बराबर 6 छ हेर ax प्लस by यसलाई त -6 भइहाल्छ यही फर्मेटमा छ नि त्यो स्ट्रेट लाइनको इक्वेसन छ 2x बराबर 5 यही फर्मेटमा छ नि क्या ax छ नि यही फर्मेट यो पनि स्ट्रेट लाइनको इक्वेसन छ स्ट्रेट लाइनको इक्वेसन 2 हैन a भ्यालु 2 b को भ्यालु छैन मतलब b छैन यहाँ मतलब y छैन मतलब के b को भ्यालु 0 छ त 0 * y 0 भइहाल्छ यो बुझ्नु पर्यो बात पनि क्लियर छ ओके जेनरल इक्वेसन बुझ्याल्यो अब मलाई कुनै इक्वेसन दिएको हुन्छ के हुन्छ इक्वेसन सपोज 2x + 3y बराबर 5 यो मलाई इक्वेसन दिन्छ ठीक छ 2x + 3y बराबर 5 हुन्छ भन्छ यो एउटा स्ट्रेट लाइन चाहिँ यसको स्लोप निकाल्न भन्छ के त्यो स्लोपको अगर मलाई इक्वेसन दिन्छ भने स्लोपको फर्मुला हुन्छ m को फर्मुला हुन्छ माइनस कोएफिसिएन्ट अफ x बाइ कोएफिसिएन्ट अफ y COEFFI कोएफिसिएन्ट of x by coefficient of y CENT of y minus coefficient of x को coefficient के 2 छ -2 y को coefficient के छ -2/3 यसको स्लोप भइहाल्यो फर्मुला छ माइनस कोएफिसिएन्ट अफ x by coefficient of तो कोएफिसिएन्ट अफ x के हो हेर जेनरल फर्मुला ax + by + c बराबर 0 छ x को कोएफिसिएन्टलाई a मान्छु -a/b माइनस कोएफिसिएन्ट अफ a x by कोएफिसिएन्ट अफ y यो -a/b यो स्लोपको फर्मुला भयो के फर्मुला हां a/b -a/b a बोल्यो त x को कोएफिसिएन्ट b बोल्यो त y को कोएफिसिएन्ट भयो ले अब यो हेर स्ट्रेट लाइन हैन ल यो अब अर्को स्ट्रेट लाइन भयो x by a minus y by b plus 1 बराबर 0 यो कुनै स्ट्रेट लाइनको एउटा इक्वेसन छ भन्छ अब यसको स्लोप निकाल्नु ठीक छ यसको स्लोप अहिले नि मैले स्लोपको फर्मुला के लेखे हेर पहिला बुझ्नु पर्यो स्ट्रेट लाइनको इक्वेसन छ कि छैन हेर x छ y छ यिनीहरुको पावर के छ 1 नै छ स्ट्रेट लाइनको इक्वेसन हो यिनीहरुमा पनि पावर एकै छ भेरिएबलको पावर एकै छ यो स्ट्रेट लाइनको इक्वेसन छ मतलब पावर चाहिँ 2 भयो त त्यो क्वाड्रेटिक इक्वेसन भन्छ के भन्छ क्वाड्रेटिक त क्वाड्रेटिक इक्वेसन दुईवटा स्ट्रेट लाइनले मिलेर बन्छ मतलब सरी दुईवटा स्ट्रेट लाइनको इक्वेसन छ क्वाड्रेटिकको त कसरी हुन्छ हामी पछि प्रुभ गर्छौं र यो मलाई यो छ इक्वेसन हेर x को कोएफिसिएन्ट कति छ पत्ता लगा x to 1 यो 1/a यो ए पनि यसै छ x को कोएफिसिएन्ट के छ 1/a माइनस y को कोएफिसिएन्ट के छ 1/b -1/b यहाँ ax + by + c छ नि त प्लस छ नि -1/b भयो +1 बराबर 0 त कोएफिसिएन्ट m बराबर के हुन्छ माइनस कोएफिसिएन्ट अफ x by coefficient of y x को कोएफिसिएन्ट 1/a भइहाल्यो अगाडिको माइनस त छोड्नु पर्यो y को कोएफिसिएन्ट यो y को कोएफिसिएन्ट प्लस छ नि बिचमा -1/b छ यो बिचमा राख्नु माइनस कति आउँछ b पर जान्छ b/a भइहाल्छ बुझ्यो हम बुझ्यो कसरी हेरेछ यो बराबर के लेख्छ भैया स्लोप निकाल्न त बुझ्यो अब हेर y बराबर mx + c जे हामी पढ्छौं नि यो स्ट्रेट लाइनको इक्वेसन छ के छ इक्वेसन अफ स्ट्रेट लाइन नै छ यो कब कुन फर्ममा स्लोप फर्ममा केमा स्लोप फर्म कोर्डिनेट एक्सिस छ कुनै एउटा लाइन छ भने यो लाइन त एक्स एक्सिसको के एंगल त थीटा बनाउँछ थीटा त एंगल बनाउँछ अनि यो लाइनको इक्वेसन के छ यो लाइनको इक्वेसन मतलब एउटा कुनै इक्वेसन यो लाइन पुरा लाइनलाई रिप्रेजेन्ट गर्छ
त y बराबर mx प्लस c त्योबाट एउटा यो यस्तो धेरै इक्वेसन छ त्योबाट त्यो मध्ये एउटा यो y बराबर mx प्लस c स्लोप इन्टरसेप्ट फर्म भन्छ यसलाई के भन्छ स्लोप इन्टरसेप्ट यो c के हो c यो इन्टरसेप्ट हो के इन्टरसेप्ट को मतलब के एक्स एक्सिस चाहे y एक्सिसलाई कहाँ काटेछ त्यसलाई इन्टरसेप्ट भन्छ मतलब जुन पोइन्टमा काटेछ नि ओरिजिन देखि त्यो पोइन्ट सम्मको लेन्थ हो इन्टरसेप्ट के ओरिजिन देखि पोइन्ट सम्म y एक्सिसलाई यो पोइन्टमा काटेछ x एक्सिसलाई यो पोइन्टमा काटेछ यसको नाम a राख यसको नाम b राख ओरिजिन यो छ त यो OA कुन इन्टरसेप्ट भयो y एक्सिसमा छ नि y इन्टरसेप्ट भन्छ यसै y इन्टरसेप्टको नाम c छ यो c यही y इन्टरसेप्ट अरे यो OB छ नि यहाँ यति लेन्थ छ यो x इन्टरसेप्ट छ यसलाई के भन्छ x इन्टरसेप्ट इन्टरसेप्ट अब डबल इन्टरसेप्ट पढाउँछु नि त x इन्टरसेप्टको पनि नाम छ यो बुझ्यो c के छ y इन्टरसेप्ट छ आ m त के भयो स्लोप भइहाल्यो स्लोप यो एंगल थाहा हुन्छ स्लोप निकालिहाल्छु हा हेर यो इक्वेसन निकालेको मलाई स्लोप थीटा को भ्यालु पर्यो र c को भ्यालु पर्यो थीटा c निकालिहाल यो पुट गर्दै स्ट्रेट लाइन को इक्वेसन आइहाल्यो बात बुझ्यो अब चल डबल इन्टरसेप्ट फर्म कुन भइहाल्यो स्लोप हैन यो स्लोप इन्टरसेप्ट भन्छ अब डबल इन्टरसेप्ट हो डबल स्लोप इन्टरसेप्टमा के गर्छौ हामी एउटा y इन्टरसेप्ट मात्रै लिन्छु र स्लोप लिन्छु डबल इन्टरसेप्ट फर्ममा के गर्छु दुबै यो इन्टरसेप्ट दुबै युज गर्छु हामी इक्वेसन निकाल्नको लागि स्ट्रेट लाइन सब तरिका छ स्ट्रेट लाइनको इक्वेसन निकाल्नको लागि अरु कुनै तरिका छैन चारवटा स्लोप इन्टरसेप्ट डबल इन्टरसेप्ट एउटा परपेन्डिकुलर फर्म तीनवटा पढ्नु छ तिमीहरु भयो एउटा भयो यो स्लोप इन्टरसेप्ट भ्यालु अब डबल इन्टरसेप्ट छ यो लेख छ ले अब डबल इन्टरसेप्ट फर्म double intercept form. These all are the technique to find the equation of a straight line or nothing more than that. The double intercept को equation को formula के छ x by a plus y by b बराबर हेर x y छ मलाई a र b को भ्यालु चाहियो a र b के छ त्यो बुझ्नु पर्यो हेर a छ x इन्टरसेप्ट के छ a x इन्टरसेप्ट र b छ y इन्टरसेप्ट ले यो पॉइंट a भ्यालु यो पॉइंट b भ्यालु यो OA छ नि x एक्सिस लाई यहाँ काटेछ यो पॉइन्टमा o देखि यो x इन्टरसेप्ट यसैको नाम a छ हेर OB लाई स्लोप फर्ममा c मान्थे तर योमा मान्छु हामी b मान्छु यही हो y इन्टरसेप्ट b अघिको मैले एउटा क्वेशन दिएको तिमीलाई x - a by y by b बराबर मतलब +1 बराबर 0 यस्तो दिएको थिए हेर यो एंगल थीटा छ त tan थीटा लेखेको छ b by a आउँछ b by a वास्तवमा हाम्रो स्लोप वाला भ्यालु त यो छ तर हामी पहिला थीटा निकालिहाल्छौँ तब 180 माइनस थीटा गर्दिन्छु अब स्लोप निकाल्नु थीटा बोले त b by a आएर छ त्यसैले त्यहाँ b by a आएर छ tan थीटा बोले त p by b हुन्छ त p by b ले त b by a आउँछ b by त्यसैले त्यहाँ b by a आएर स्लोप आइरहेको छ b by a के p by b छ नि सबै म्याथ कनेक्टेड छ हाम्रो मतलब p भ्यालु p भ्यालु यो पार्ट b भ्यालु यो पार्ट र b by a त्यसरी आइरहेको छ त्यसैले अघि पनि सल्भ गर्दा b by a आथ्यो मतलब माइनस b by a आथ्यो किनकि 180 माइनस थीटा यो आउँछ नि स्लोपमा त यो आउँछ नि त्यसैले माइनस आउँछ अगाडि यो डबल इन्टरसेप्टको बात के छ डबल इन्टरसेप्टको के पत्ता लगाउनु पर्यो a को भ्यालु पत्ता लगाउनु पर्यो b को भ्यालु पत्ता लगाउनु पर्यो कुनै र टेक्निकहरु त्यसको यो बस रिभिजन क्लास छ त म भनिरहेको छु यसरी निकल्छ ओके अब यही लाइन छ भने यसको स्लोप निकाल्न पनि यसले अघि पनि सिकाए यसको पनि सिकाए m बराबर माइनस कोएफिसिएन्ट अफ x माइनस को कोएफिसिएन्ट x को कोएफिसिएन्ट के छ 1 by a छ 1 by a त माइनस 1 by a अब y कोएफिसिएन्ट 1 by b यो b माथि जान्छ त माइनस b by a यसको स्लोप के आएछ माइनस b by a किन माइनस b आयो यो 180 माइनस थीटा छ आ tan 180 माइनस सेकेन्ड क्वाड्रेन्टमा छ सेकेन्ड क्वाड्रेन्ट tan नेगेटिभ हुन्छ त्यसैले यो माइनस अगाडि आउँछ बुझ्यो सेकेन्ड क्वाड्रेन्ट tan नेगेटिभ हुन्छ त्यसैले यहाँ माइनस आइराछ अरु कुनै रिजन छैन हेर यो परपेन्डिकुलर फर्म यो पनि स्ट्रेट लाइनको इक्वेसन निकाल्ने नै तरिका छ यसको फर्मुला छ x cos अल्फा प्लस y sin अल्फा बराबर p p के छ परपेन्डिकुलर डिस्टेन्स कसको अब हेर्नु पर्यो सिक्नु पर्यो भयो एउटा स्ट्रेट लाइन छ यो स्ट्रेट लाइनको इक्वेसन निकाल्ने फर्मुला छ के गर्छ यो ओरिजिनबाट हामी परपेन्डिकुलर ड्रप गर्छौं त्यो लाइन भयो यसको नाम हामी हाल्दौ a b c यो OC छ नि यो OC को लेन्थ छ नि त्यही हो p परपेन्डिकुलर लेन्थ भन्छ यसलाई यो p त्यही हो यो OC को लेन्थ छ
यो ओरिजिनसँग यो लाइन छ नि, जो लाइन दिएको छ त्यसमा परपेन्डिकुलर ड्रप गर्छु, त्यही भएर पी ओसी। यो परपेन्डिकुलर लाइनले केही त एङ्गल बनाएको छ नि एक्सएल अथवा एक्सिस, त्यसलाई हामी अल्फा भन्छौँ। त्यो एकचोटि हामी कस अल्फा ल्याउँछौँ, एकचोटि साइन अल्फा लिन्छौँ। त्यो यक्स कस अल्फा वाइ साइन अल्फा यो परपेन्डिकुलर लेन्थको बराबर हुन्छ। तो यहाँ म अल्फाको भ्यालु पुट गरिदिन्छु, मेरो एउटा इक्वेसन आइहाल्छ, के आइहाल्छ इक्वेसन। त्यो इक्वेसन यही स्ट्रेट लाइनको छ। तो कुनै पनि स्ट्रेट लाइनको इक्वेसन निकाल्ने तरिका फर्म 3 को छ, 3 तरिकाले इक्वेसन स्ट्रेट लाइनको सुरुमा स्लोप इन्टरसेप्ट फर्म y बराबर mx प्लस c यो युज गर्छु। कब युज गर्छु? जब स्लोप दिएको हुन्छ र इन्टरसेप्ट दिएको हुन्छ यो फर्म युज गर्छु। अर्को छ डबल इन्टरसेप्ट फर्म x बाई a प्लस y बाई b बराबर। अगर मलाई x इन्टरसेप्ट y इन्टरसेप्ट दिएको छ यो फर्मुला युज गर्छु भयो। अर्को थर्ड छ परपेन्डिकुलर फर्म x cos अल्फा प्लस y साइन अल्फा बराबर p। अगर ओरिजिन र त्यो लाइनको बीचको परपेन्डिकुलर लेन्थ दिएको हुन्छ, के हेर यो लाइन र ओरिजिनको बीचमा मतलब परपेन्डिकुलर लेन्थ कति छ त्यो दिएको हुन्छ, र एंगल बिट्विन परपेन्डिकुलर लाइन र एक्स एक्सिस त्यो दिएको हुन्छ भने यो फर्म युज गर्छु x cos अल्फा प्लस y sin अल्फा बराबर p। अनि यहाँबाट हामी स्ट्रेट लाइनको इक्वेसन निकाल्छौँ। र यो फर्मुलाबाट मलाई तिमीहरू के स्लोप निकालेर त स्लोपको फर्मुला के छ? माइनस कोफिसिएन्ट अफ x माइनस कोफिसिएन्ट अफ x। कोफिसिएन्ट अफ x के छ? cos अल्फा छ बाई व्हाट? कोफिसिएन्ट अफ y बाई माइनस कोफिसिएन्ट अफ x बाई कोफिसिएन्ट अफ साइन अल्फा। यो के आउँछ? माइनस कट अल्फा भयो। माइनस कट अल्फा भयो। माइनस अगर यसलाई म tan 90 प्लस अल्फा लेख्न सक्छु। माइनस कट अल्फा tan 90 प्लस थीटा छ। यो tan थीटा के को फर्मुला छ? m को फर्मुला छ, त्यसैले आइरहेछ भयो। यति कुरा छ स्ट्रेट लाइनको। अब पेयर अफ स्ट्रेट लाइन के? पेयर अफ स्ट्रेट लाइन। यो पेयर अफ स्ट्रेट लाइन के भन्नु? अब क्लास 10 में हामी आयो एंगल बिट्विन टू स्ट्रेट लाइन, और यसैलाई भन्छ एंगल बिट्विन पेयर अफ लाइन। एंगल बिट्विन पेयर अफ लाइन। पेयर को मतलब जुरा, मतलब जोड़ा। दुईवटा लाइन छ हेर, लाइनहरुको इक्वेसन 3 तरिकाले रिप्रेजेन्ट गर्छ। तीनटै भन्दिए मानिए म स्लोप इन्टरसेप्ट फर्ममा रिप्रेजेन्ट। यो एउटा लाइन छ, यसको इक्वेसन छ y बराबर mx प्लस त c छ। अर्को लाइन पनि छ, के छ? अर्को लाइन पनि छ, ले यसको पनि y बराबर mx प्लस c, यसको पनि इक्वेसन हुन्छ नि। दुवैको लागि सेम मान्ने, त्यसैले यहाँ m1 मान्ने छु, यसको लागि c1 m1 c1। यो बुझ्यो? यसको यो लाइनको इक्वेसन y बराबर m1x प्लस c1, यो लाइनको लागि m1x प्लस सरी m2x 2 c2 भ्याल्यु। अब के हुन्छ? यो अगर यो दुवै लाइन एकअर्कालाई क्रस गर्छ, के गर्छ? यो दुवै लाइन क्रस गर्छ, एकअर्कालाई क्रस, यहाँबाट मेटा क्रस गर्दियो यस्तो। यो दुवैको बीचमा के एंगल बनिरहेछ, त्यसैलाई भन्छ एंगल बिट्विन टू स्ट्रेट लाइन। यो एंगल बिट्विन टू स्ट्रेट लाइन हामी थीटाले रिप्रेजेन्ट गर्छौँ। यो दुईटा लाइनको बीचमा त दुईटा एंगल बन्छ, एउटा थीटा एउटा 180 माइनस थीटा। दुईटा या यो निकाल यो निकाल, दुवै यही दुवै लाइनको बीचको एंगल छ। यसको निकाल्ने फर्मुला छ, स्लोप वाला फर्मुला के छ हेर। यो लाइनको स्लोप के छ? मतलब यो लाइनको स्लोप m1 छ, यो अर्को लाइनको स्लोप m2 छ, ठीक छ। त यहाँ फर्मुला हुन्छ tan थीटा को फर्मुला हुन्छ, के हुन्छ? tan थीटा को फर्मुला प्लस माइनस m1 माइनस m2 बाई 1 प्लस m1 m2। यो फर्मुला छ, यो दुवै लाइनको बीचको एंगल निकाल्नु। यसको लागि के आउनु पर्यो निकाल्न? दुवै लाइनको स्लोप निकाल्न आउनु पर्यो। जुन पनि फर्ममा दिइहाल्योस्, या परपेन्डिकुलर फर्ममा दिइहाल्योस्, या डबल इन्टरसेप्ट फर्ममा दिइहाल्योस्, या स्लोप इन्टरसेप्ट फर्ममा, त्यसकोबाट m को भ्यालु निकालिहाल्छ। m को भ्यालु निकाल, यहाँ पुट गरिदे, अनि थीटा को भ्यालु निकाल्न सक्दैन। देयरफोर थीटा बराबर tan उता जान्छ, tan इन्भर्स लागिहाल्छ, tan इन्भर्स आया प्लस माइनस m1 माइनस m2 बाई 1 प्लस m1 m2। दुईवटा एंगल आउँछ, किन? एउटा थीटा छ, अर्को 180 माइनस थीटा छ। आन्सर चेक गर्नका लागि तिमी थीटा र 180 माइनस थीटा वाला जोड्छ भने 180 डिग्री आन्सर आउँछ। दुईलाई जोड्छ भने चेक गर्छ भने त्यो बात बादमा गर्ने। पहिले यो फर्मुला बुझ्यो के छ? यो फर्मुला दुईवटा लाइनको बीचको एंगलले निकाल्नु छ। अरु के छ? त्यो त्यसको लागि के आउनु पर्यो? जे इक्वेसन दिन्छ त्योबाट स्लोप निकाल्न आउनु पर्यो, भइहाल्यो। अरु केही छैन, त्यही तीनवटा मेथडबाट नि। त्यही तीनटा छ। त तीनटै मेथडबाट स्लोप निकाल्न आउनु पर्यो। m को भ्यालु निकाल, एंगल बिट्विन टू स्ट्रेट लाइन खत्म।